नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हेर्न बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देश गणतन्त्रमा गइसक्दा पनि नबुझेको कुरा के भने, आज पनि राष्ट्र प्रमुख र सरकार प्रमुखहरू कतै जाँदा सवारी भनिन्छ। यो त उहिलेका राजा महाराजाहरूलाई भनिन्थ्यो त्यतिखेर जतिखेर नागरिकहरू रैती मानिन्थे। राजाका छोराहरू राजा हुन्थे, सर्वसाधारणले देख्न छुन पाउँदैनथे। उनीहरू हिँड्दा सर्वसाधारणको आवत जावत रोकिन्थ्यो, आउँदा जाँदा बिदा हुन्थ्यो, अघि पछि लावा लश्कर गाडीहरू हुन्थे, आदि आदि। तर आज देशको सर्वोच्च पदमा जनताका छोरा छोरी छन्, तैपनि यो सवारी भनेको चाहिँ के? अनि सामान्य मानिसबाट जनताले चुनेका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू आवत जावत गर्दा उहिलेकै जमानामा चाहिँ बाटो बन्द गर्ने, बिदा दिने र अझै पनि जनताले छानेका प्रमुखहरू देख्न छुन नसकिने हो भने व्यवस्था फेरिएर भयो चाहिँ के? यति सानो देश छ, गाउँघरबाट सङ्घर्ष गरेर आएका, विपन्न परिवारबाट आएका नेताहरू नै अहिले ठुला बडा ठुला ठुला पदहरूमा छन्। के उहाँहरूले कुनै दिन यो बाटो हिँड्न नहुने, सार्वजनिक सवारी चढ्नै नहुने, सर्वसाधारणले झैँ धुवा धुलो खान नहुने, मन्त्री प्रधानमन्त्री राष्ट्रपति जस्तो पदमा पुग्दैमा व्यवहार र दिनचर्या राजा महाराजाको जस्तै हुने हो र उहाँहरू बाटो हिँड्दा बाटोमा जनताले झन् शास्ति हिजोकै जस्तै पाउने हो भने यसलाई कसरी लोकतन्त्र मान्न सकिएला? आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एउटा श्रृङ्खला, त्यसमा विभिन्न फलोअपहरू लिएर आएका छौँ। नयाँ केही विषयहरू छन्, धेरै जस्तो आजको कार्यक्रममा फलोअपहरू रहेका छन्, केही रिपोर्टहरू रहेका छन्। हामी आजको कार्यक्रममा हामीले एउटा घर देखाएका थियौँ, कलङ्कीमा रहेको घर जसलाई भनिएको थियो माओवादीको साथ लिएर भत्काइएको आरोप लगाइएको थियो, त्यसबारेको केही फलोअप आजको कार्यक्रममा रहेको छ। यो एउटा विशेष रिपोर्टका रूपमा हामीले कार्यक्रममा श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै आएका छौँ। त्यसै गरी अर्को एउटा रिपोर्ट हामीले अघिल्लो कार्यक्रममा प्रस्तुत गरेका थियौँ, पाँचजना दिदीबहिनी र अन्य धेरैलाई ठगेर एकजना मानिस सानको जिन्दगी बाँचिरहेको छ जापानमा भनेर, त्यसबारेका थप जानकारीहरू आएका छन्। हाम्रा दर्शकहरूले खोजी गरेका छन्, एड्रेस सहित ठेगाना सहित हामीलाई पठाएका छन्। मात्र होइन, उनीबाट ठगिएका अन्य धेरै मानिसहरूको लावा लस्कर नै हाम्रो कार्यालयमा लागेको थियो, त्यसबारेको जानकारी आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। अनि यहाँलाई थाहा छ, एकजना पावरफुल कर्मचारी जो राजनीति पनि गर्छन्, जागिर पनि खान्छन्, उनको कारवाही के भयो होला भनेर तपाईँहरूले हामीलाई सोधिरहनु भएको छ। हामीले त्यसबारेको थप जानकारी यहाँहरूलाई आजको कार्यक्रममा दिने प्रयास गरेका छौँ। अनि त्यो लगायत हामीले आजको कार्यक्रममा यहाँहरूलाई पहिला जानकारी गराइयो, भन्दा अगाडि जानकारी गराए अनुसार भनिएको छ, पावरको पहुँच अथवा पावरको भरमा आफ्नो जग्गासम्म आफ्नो घरसम्म बाटो ल्याइयो, नक्सामै भएका बाटोलाई पनि छल गरेर बन्द गरियो भन्ने विषयलाई पनि आजको कार्यक्रममा उठान गरेका छन्। अन्य विविध विषय छन्, समयले साथ दिएमा तिनलाई प्रस्तुत गर्दै जानेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय सिधा कुरा जनतासँगको अघिल्लो दुई अङ्कमा हामीले देखायौँ कसरी कलङ्की निवासी उमा महर्जनको घर भत्काइयो। हाम्रा धेरै दर्शकहरूले यस विषयमा फलोअप र माओवादी संलग्नताका विषयमा प्रश्न पार्न भनेपछि हामीले आज पनि यस विषयलाई उठाएका छौँ। हेर्नुहोस् यो फलोअप कार्यक्रमको यसअघिका अङ्कहरूमा हामीले कलङ्कीकी उमा महर्जनको कथा देखायौँ। 20 वर्षदेखि महर्जन र भारती ढुङ्गाना बीच जग्गा विवाद चलिरहेको छ। दुवै पक्षले जग्गाको स्वामित्व दावी गर्दै आएका छन्। सर्वोच्चले 2066 सालमै उक्त जग्गा उमा महर्जनकै भएको अन्तिम फैसला गरिसके पनि यो मुद्दा अहिले फेरि सर्वोच्चमा विचाराधीन छ। यस्तै विवाद चलिरहेका बेला भारतीले न्याय माग्दै विप्लव नेतृत्वको माओवादीको न्याय विभागमा निवेदन दिइन्। माओवादीले पनि उमा महर्जनले भारती र ती पछाडि 12 आना जमिनका धनी कैलाश लोहनीलाई साथ दियो। माओवादीको न्याय विभाग हेरिरहेका चुनामणि ओलीले आवश्यक कारवाही गर्न मालकोट कार्यालयमा लिखित निवेदन नै पेश गरे। हामीले यस विषयमा माओवादीका न्याय विभागका चुनामणि ओलीलाई पनि सम्पर्क गर्यौं। ओलीले आफूहरूले भारती पीडित भएकाले उनलाई साथ दिएको स्वीकारे। साथी अदालतका यस अघिका फैसलाहरू सुनियोजित भएको अनि मालपोतले पनि कर्मचारीको मिलमतोमा महर्जनको पक्षमा काम गरेको कारणले आफ्नो पार्टीले न्याय दिएको बताए। भारतीय ढलानको
सुरु अदालत पुनर्जन अदालत र सर्वोच्च अदालत नापी विभाग अथवा नापी कार्यालयले गलत ढङ्गले चाहिँ नापी गर्दा उनले हार्दै गयो उनको गर्दा जीवनमा अदालतले फैसला गरिदियो क्या हजुर हामी सामाजिक ढङ्गले के भन्न चाहन्छ भनेदेखि एउटा कुरा त मैले यसले पक्कै पनि बोल्न सक्दैन हामी किनभने अदालतमा हामी के भन्छौँ भने भारतीय ढङ्गको फैसला गर्दाखेरि अदालतले अन्याय गरेको छ ठिक छ अन्यायवाला अन्यायवालाहरूले चाहिँ के गरेका छन् स्वीकारेका छन् किन नेपालमा सर्वोच्च अदालतले फैसला गरेपछि हाम्रो ठाउँ पनि हामी मान्छौँ भनेर स्वीकार्यो हामीले कार्यक्रममा लोहनीले आफ्नो जग्गामा बाटो लैजान महर्जनको घर भत्काएको बताएपछि कैलाश लोहनीले हाम्रो कार्यालयमा आई आफूले जबरजस्ती नभई अदालतको फैसला र कानून बमोजिम महर्जनको घर भत्काएको बताएका थिए दर्शक महानुभावहरू अदालतको काम कारवाहीमा हामी हस्तक्षेप नगर्न सक्छौँ न मिल्छ तर विप्लव माओवादीले भने अदालतबाट पनि न्याय नपाउनेहरूका लागि न्याय दिने भनी युद्धकालमा जस्तै न्याय विभाग नै खडा गरेको छ हामी जान्न चाहन्थ्यौँ यो घटनामा कैलाश रोहिणीलाई उक्त पार्टीको साथ समर्थन छ कि छैन भनेर जसका लागि हामीले विप्लव कार्यकर्ता बनेर लोहनीलाई फोन पनि गर्यौँ फोनमा उक्त कुरा माने पनि हामीसँगको भेटमा लोहनीले आफ्नो संलग्नतामा अथवा आफूलाई सहयोग उक्त पार्टीले नगरेको बताए तर लोहनीले जानकारी दिएपछि हामीलाई उक्त पार्टीको सो लोहनीले जानकारी उहाँहरूलाई दिएपछि होला हामीलाई उक्त पार्टीको यो म्यासेज एउटा आयो यो म्यासेज आयो जसले भने हाम्रो फोन आउने बित्तिकै लोहनीले त्यसले के प्रश्न पार्छ भने हाम्रो फोन आउने बित्तिकै लोहनीले पार्टी जिल्ला कार्यालय सचिव लगायतलाई खबर गरे फलस्वरूप दुई दिन अघि जिल्ला कार्यालय सचिव किशोरको यस्तो म्यासेज आयो यो म्यासेज म दर्शकहरूलाई देखाउन चाहन्छु म्यासेजमा लेखिएको छ हेलो मिस्टर तपाईँ को हो हाम्रो पार्टीको कार्यकर्ता भनेर तिन चार दिन अगाडि कैलाश लोहनीसँग पैसा माग्ने तपाईँ हाम्रो कार्यालय आएर छलफल गर्नुपर्छ तपाईँलाई हामी फोन गर्छौँ जिल्ला कार्यालय सचिव किशोर कैलाश लोहनीलाई हाम्रो कार्यालयमा भेट्दा मैले स्पष्ट भनिदिएको थिएँ कि तपाईँको संलग्नता जान्न मात्र मैले फोन गरेको हुँ र उक्त भिडियो कार्यक्रममा प्रसारण पनि जस्ताको तस्तै भयो तर यस कुराको अपडेट लोहनीले पार्टीलाई गराउन भ्याएका रहेनछन् त्यसैले यस्तो किसिमको म्यासेज आयो भनियो अझै पनि सो पार्टीको सहयोग लिएको छैन भन्नुहुने लोहनीको भनाइलाई गलत प्रमाणित गर्न मात्र हामीले कुरा गऱ्यौँ उक्त पार्टीका न्याय विभागका चुडामणि ओलीसँग विवादमा दोषी को हो र न्याय कसले पाउनुपर्छ भन्ने कुरा अदालतले निर्णय गरोस् तर यति चाहिँ एक रत्ती पनि नहिचकिचाउँदै भन्छौँ कि कैलाश लोहनीलाई विप्लव माओवादीको साथ र समर्थन रहेको हामीले पाएका छौँ मानिसले न्याय पाए नपाएको हेर्ने अदालत छँदैछ तर सजग र सचेत बनाउन हामी पनि लागिपरेका छौँ हाम्रो विश्वासमा पनि मानिसहरू आँखाभरि आँसु बोकी ठुलो आशा बोकेर आउँछन् राजनीतिक संलग्नताले धेरै मानिसहरू डलाउँछन् होला तर यो विषयलाई हामीले उठाउँदा हामीप्रति पनि प्रतिशोधको भावना पैदा भइरहेको होला तर यति धेरै दर्शकहरू साथ र हौसला पाएका हुनाले हामी आफ्नो तर्क राख्न ज्यान गए पनि डराउँदैनौँ यस विषयमा थप फलोअप थप कुराकानी हामी पक्कै पनि गर्नेछौँ र हामी फेरि पनि भनिरहेका छौँ जुन तर्क दिइएको थियो त्यो तर्क गलत हो भन्ने विषयमा हामी लागेका छौँ अझै पनि न्याय र अन्याय छुट्न सक्ने हैसियत सामर्थ्य हामीले प्राप्त गरिसकेका छैनौँ यसबारेमा हामी स्पष्ट पार्न चाहन्छौँ यतिखेर स्काइपमा कोही आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु कतारबाट प्रशान्त प्रसाईजी प्रसाईजी नमस्ते स्वागत छ तपाईँलाई प्रसाईजी नमस्ते स्वागत छ सुनिरहनु भएको छ मलाई लाग्छ उहाँसँगको यो सम्पर्क स्थापित हुन सकेको छैन हामी कोसिस गर्नेछौँ तपाईँलाई स्काइपमा जोड्नको निमित्त र हाम्रा अन्य साथीभाइहरू जो स्काइपमा हामीसँग जोडिन चाहनुहुन्छ त्यसको लागि हाम्रो स्काइप एड्रेस सिधा कुरा जनतासँग 24 हो हामीलाई यसमा तपाईँहरू जो यस मार्फत तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ अब आजको अर्को विषय नियम कानुन जब सबैका लागि समान हुँदैन त्यतिखेर त्यो समाज सबैको साझा हुन सक्दैन मानिस आफ्ना क्षमता अनुसारको जीवन बिताउँछ तर हक र अधिकार पावर हुने र नहुनेलाई फरक फरक हुने हो भने यो समाजमा पहुँच हुनेहरू कसरी बाँच्ने यस्तै भएको छ ललितपुर ताल्ची खेलमा पीडितका अनुसार एकजना पूर्व एआइजी र एकजना व्यापारी मिलेर नक्सा भएको सडक नै मिचिदिए यो हेर्नुहोस्
नेपालमा पावर र पैसाको भरमा हरेक दिन जसो अनियमितता भइरहेका छन्। देशमा लोकतन्त्र आए पनि पावर र पहुँच उनीहरूले माथिल्लो निकायसम्म पहुँच नहुने गरिब जनतामाथि शोषण गरिरहेका छन्। यसको पछिल्लो उदाहरण घटना हो ललितपुरको ताचीखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको। ताचीखेल हुँदै उमा महेश्वर मन्दिरतर्फ जाने बाटोको दुवै छेउमा नेपाल प्रहरीका पूर्व एआईजी डाक्टर गोविन्द थापा र व्यापारी कान्छा थापाले शक्तिको आडमा सार्वजनिक बाटो थुनेर संरचना बनाएको भन्दै पीडितहरू हाम्रो कार्यालयसम्म आएका छन्। दुई थापाहरूले बदनियत पूर्वक बाटो छेकेकै कारण ललितपुर उपमहानगरपालिका 14 स्थित किता नम्बर 581, 582, 291, 292, 293 र 47 का जग्गा धनी प्रत्यक्ष प्रभावित भएको पाइएको छ। त्यसमध्ये सरिता देवी बुढाथोकीको चार किता हुँदै जानुपर्ने नगर विकास समितिद्वारा विकास गरिएको निर्देशित जग्गा विकास गाइडेड लेन डेभलपमेन्टको बाटो एकातर्फ डाक्टर गोविन्द थापाले बीच सडकमा घर बनाएको र अर्कोतर्फ कान्छा थापाले पर्खाल लगाएर रोक्दा बीचमा पर्ने जग्गा धनी कुलबहादुर बुढाथोकी निराश बनेका छन्। 61 वर्ष दिन लाग्दैछ अहिले, अब त घर बनाएर बस्नुपर्छ नि भन्ने विचारले चाहिँ जग्गा उसले न अब चिने जानेको हाम्रो इन्जिनियर साहबलाई लो त्यहाँ यसो गर्नु पऱ्यो भन्दाखेरि म हुन्छ म फाइनल गर्छु भनेर भन्नु बाटो सब फर्ने भनेर हामीले त्यहाँ माग गरेको पनि छ, त्यो इन्जिनियरहरूले माग गरेर भत्काउनु भनेर पर्खाल भत्काउनु पाएको हो बाटो छ। तर त्यो जाने बेलामा चाहिँ त्यो सेकेन्ड छ नि हाम्रो त्यो देखाइयो, यो त रद्द भइसक्यो हुँदैन भने हामी दङ्ग पऱ्यो खासमा। तालचिखेलबाट नक्की बोर्डतर्फ निकास भएको बाटो मिचेर नक्सा पास समेत नगरी पक्की घर निर्माण गरेका गोविन्द थापालाई नगर विकासले 25,000 जरिवाना गर्ने निर्णय समेत सुनाएको थियो। तर थापाले उल्टो उक्त बाटो बन्द गर्न टोलमा बस्ने 75% परिवारलाई बाटो बन्द हुँदा फाइदा हुने भन्दै पावरका भरमा बाटो बन्द गर्न लगाए। नगर विकासका इन्जिनियर पूर्णबहादुर महर्जन र अमिन इन्द्रबहादुर श्रेष्ठको सहयोगमा कान्छा थापा र गोविन्द थापाले 2067 फागुनको निर्णय उल्टाएको सडकको बारेमा जानकार इन्जिनियर चुमन दर्लामीको दावी छ। 2071-5-13 त्यही जिएलडीको बेलामा बाटो स्थिति के छ म एकचोटि बुझिपाऊँ भनेर दिँदाखेरि मलाई यो दियो। यो के दियो भन्दाखेरि 59 सालमा गोविन्द थापाले हामीलाई बाटो चाहिँ बाटोले असर गरेको छ बाटो रद्द गरिपाऊँ भनेर 59 सालमा दिएको, त्यसको 8 वर्षपछि 67 सालमा हेर्नुहोस् है नगरनारायण 267 फागुन 30 59 उसले निवेदन दिएको बाटो रद्द गरिपाऊँ भनेर 67 फागुन 30 निर्णय गरे कि। यसरी पुरानो निर्णयलाई उल्ट्याउँदै पूर्व एआईजी थापाले 2068 साउन 1 साता बाटो रद्द गर्ने निर्णय गराउन सफल भएका थिए। तालचिखेलबाट नक्की बोर्डतर्फ जाँदा आधा भन्दा बढी खोलिसकेको बाटो अहिले गोविन्द थापाको गेटमा पुगेर टुङ्गिन्छ। पश्चिमतर्फ भने ह्युम 5 उद्योगी कान्छा थापाले सरकारी बाटोमा पर्खाल लगाइदिएका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ललितपुर उपत्यका नगर विकास प्राधिकरणका इन्जिनियर पूर्ण महर्जन। पूर्णजी नमस्ते, स्वागत छ तपाईँलाई। नमस्ते। यो विषयमा तपाईँलाई थाहा नहुने कुरै भएन, तपाईँ सहभागी हुनुभएको, तपाईँले यो नक्सामा धेरै काम गर्नुभएको। अब एउटा कुरा नि, यो गोविन्द थापाजीले निवेदन दिनुभएको थियो 59 सालमा होइन, आठ नौ वर्ष जति लगाएर यो बाटोलाई चाहिँ नि जुन निर्णय गरियो यो बाटो रद्द नगर्ने भन्ने निर्णय गरियो, त्यसपछि कति छिटै तुरुन्तै केही महिनामा नै बाटो रद्द गर्ने निर्णय गरिसक्नु भएछ, कस्तो छिटो? जबकि यो यो निर्णय पहिलो निर्णय गर्नको निम्ति यति लामो समय लाग्यो, कति अध्ययन भयो होलान्, कति चिजहरू मिल्यो होलान्, तर एकजना पावरफुल मान्छे आउने बित्तिकै क्या चाँडो निर्णय भएछ, किन यस्तो निर्णय भएको? सम्बन्धित सरकारवालाले निवेदन दिएको 59 सालमा हो हजुर, पछि चाहिँ फिल्ड प्रतिवेदन दिएर त्यो फिल्ड प्रतिवेदन आधारमा पहिलो बैठक निर्णय लिने, नेटवर्क पनि बिग्रिन्छ भन्ने आधार बाटो रद्द गर्ने निर्णय भन्नु नभएको हो हजुर, पछि फेरि उहाँले फेरि पछि फेरि निवेदन दिनुभयो, पछि फेरि बोर्डले चाहिँ निर्णय बदल गरेको के भन्छ बाटो रद्द गर्ने निर्णय गरेको। अनि बाटो रद्द गर्दाखेरि 75% मानिसहरूको चाहिँ सहमति लिनुभएको रहेछ होइन? हजुर हजुर। अनि ती 75% मानिसहरू को मानिस परेछन् भने जसको अलरेडी बाटो छ, बाटो नभएका मानिसको निर्णय लिनु भएनछ, सहमति लिनु भएनछ पहिलो कुरा, भइसकेका मानिसहरूलाई त बाटो किन चाहियो र जसको नाम जसकोलाई बाटो छैन र नक्सामा स्पष्ट छ तिनले पे भन्थे नि त बाटो चाहिन्छ कि चाहिँदैन भनेर, होइन? यस्तो हुन्छ, त्यसमा चाहिँ हामीले सार्वजनिक सूचना प्रकाशित गरेका छौँ होइन हजुर,
सार्ने सूचना प्रकाश परेको अवधिभित्र कसैको दाबी हुजुर नभएपछि बोर्डले गर्ने निर्णय गरे बन्द गरेको अनि सार्वजनिक बाटो चाहिँ बन्द गर्ने कुन चाहिँ ऐनले दिन्छ बनिसके नक्सामा भइसकेको बाटो बाटो बन्द गर्न सकिने अधिकार चाहिँ कुन ऐनले दिन्छ कुन कानूनले दिन्छ ऐनले भने यो चाहिँ 45 मा प्रस्तावित बाटो हो हैन नाभी नक्सामा भएको बाटो नगर विकास प्रस्तावित बाटो मात्रै हो यो प्रस्तावित बाटोहरू चाहिँ त्यति बेला तत्कालीन समयमा 75 मा बन्द गर्दाखेरि निवेदन दिएको अवस्थामा बोर्डले निर्णय रद्द गर्नु पर्ने अधिकार आधार बद्र हो होइन जस्तो बाटो बाटो रद्द गर्दाखेरि जुन सूचना निकालियो त्यो सूचना पनि छलकपटमा निकालियो थाहा नहुने गरी निकालियो भनेर भनिएको छ एउटा कुरा अर्को कुरा प्रतिवेदनमा अहिले त अब के त त्यो बाटो अब छैन अब नक्सामा छैन बाटो होइन नवीनीकरण नभएको बाटो प्रस्तावित बाटो हो त्यो होइन प्रस्तावित बाटो नगर विकास बोर्डले निर्णय स्थानीय बासिन्दाहरूको त्यही त रद्द गर्ने निर्णय गर्यो केमा गर्यो नगर नगर विकासको जुन प्लानिङमा छ तपाईँको जिआइडी जुन एउटा प्लानिङमा छ त्यसमा त आइएमए छ हजुर 45 सालमा प्रस्तावित गरेको प्लानिङको बाटो हो त्यो होइन तर यो योमा जानकारी आए अनुसार यो 43 सालमै लिइएको जग्गा हो थाहा भएन होइन हाम्रो प्रस्तावित बाटो चाहिँ 45 साल प्रस्तावित गरिएका बाटोहरू हुन् हजुर त्यो बाटो रद्द गर्ने विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ है अहिले हजुर अब उहाँ सम्मानित अदालतले जुन आदेश दिन्छ निवासको फैसला गर्छ त्यो फैसला हामी कारण गर्छ होइन अनि अनि बाटो रद्द भनेको वार पारै रद्द भएको हो कि ठ्याक्कै उहाँको हाम्रो जो एकजना निवेदक हुनुहुन्छ उहाँको ढोकासम्म पुगेर मात्र रद्द भएको होइन त्यति बेला यस्तो भयो प्रस्तावित छ बिन्दु बाटो पोलिसी बाटो त पहिले सुरुमा आदि बाटो पोलिसी गर्ने प्रतिवेदन उल्लेख छ होइन हजुर बाँकी बाटोहरू रद्द भएको बाँकी बाटो भन्नाले फुल्न बाँकी भएको चाहिँ अनि त्यो अनि त्यहाँ नछोएको बाटो भनिएको छ त्यहाँ त एउटा गल्छी मात्र छ अरू कसैले बाटो दिएर सहयोगमा प्रयोग युज भएको छ भनिएको छ फिल्डमा चाहिँ पाँच फिट बाटो चाहिँ अब जुन तपाईँले अघि भन्नुभयो नि छलफगत तरिकाले सूचना निकाल्यो हामीले त राष्ट्रिय पत्रिका प्रकाश गर्ने सूचना हो त्यो होइन हजुर त्यो सूचनालाई अब सूचना मान्नै पऱ्यो ठिकै त्यो चाहिँ अब त्यो विषयमा सम्बन्धित अदालतमा मुद्दा परेको हुनाले थप विषय त मैले के भनिराख्नुपर्छ अदालतले जुन फैसला गर्दै हामी त्यो कार्यान्वयन गर्न कार्यालय प्रतिबद्ध छ हस् हामी फिल्डमै जाने विचारमा पनि छौँ स्पष्ट रूपमा देखिएको छ हामीलाई पीडितहरू आएर जसरी बताइरहनु भएको छ जे जे देखाइरहनु भएको छ नक्साहरू नै हामीसँग छ हामीले पनि धेरै अध्ययन गऱ्यौँ यस विषयमा र हेर्ने जो कोहीले पनि सजिलै यसमा अलिकति षड्यन्त्रको गन्ध पाउने खालको भएको छ म यहाँलाई भेटमा पनि जानकारी गराउँला हाम्रो टिभी जर्नलिस्टहरू यस विषयमा फलोअप गर्नुहुनेछ हामी यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसलाई फेरि पनि फलोअप गर्नेछौँ यहाँलाई धन्यवाद स्काइप मार्फत हामीसँग कोही जोडिन चाहनुभएको छ उहाँलाई म स्वागत गर्न चाहन्छु नमस्कार को बोल्दै हुनुहुन्छ नमस्कार म प्रशान्त प्रसाई म कतारबाट बोल्दैछु हजुर हजुर प्रशान्तजी आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ मैले चाहिँ यो कुरा विराटनगरको सोह्रबाग स्थित त्यो झिगाको जुन केस छ हजुरहरूलाई पनि थाहा छ हामी दुई चार पटक आएर त्यहाँ पनि हामीले सिधा कुरा जनतासँग पनि कुरा गरिसकेका छ त्यहाँबाट आएर केही दाजुभाइहरू आएर गरिसक्नु भएको छ मैले हजुर मैले विराट पोल्ट्री फार्मकै कुरा गरेको हजुर मैले मुख्य कुरा उठाउन खोजेको कुरा के भने आजसम्म यत्रो महिनौ वर्षौँ बितिसक्दा पनि हामीले चरणबद्ध रूपमा आन्दोलन नै गर्नुपर्ने गरी यस्तो भइसक्दा पनि मानव अधिकारवादी कहाँ बस्नु भएको छ सायद हेर्दै हुनुहुन्छ होला हाम्रा स्वास्थ्य मन्त्रीज्यू गगन थापाज्यू कहाँ बस्नु भएको छ यत्रो बितिसक्दा मान्छे मर्दै हुनुहुन्छ मान्छेलाई त्यहाँ सुत्केरी अस्ति भर्खर झाडा पखालाको कारणले बित्नुभयो दुई चारजना बालबालिकाहरू बितिरहेछन् अनि यत्रो हुँदासम्म अमेरिकामा बसेर सञ्चालकज्यूहरू चाहिँ यसो गर्नु उसो गर्नु भनेर यहाँ बस्ने सञ्चालकज्यूलाई अर्डर दिएर बस्ने तपाईँहरू वहाँ पिज्जा खाएर बस्नुहुन्छ हामी यहाँ झिगा खाएर बस्नुपर्ने हो र यो चाहिँ मेरो सम्बन्धित निकाय सरकारवाला पक्षहरूसँग चाहिँ मेरो आज हाम्रो मिटिङ पनि भएको थियो मिटिङ हुँदाखेरि उहाँहरूले 20 गतेसम्मको समय माग्नु भएको रहेछ अब 20 गतेसम्म चाहिँ हामी झिँगै खाएर बस्ने हो कि के गर्ने हो सरकारवाला पक्षले किन यो कुरामा ध्यान दिनुभएको छैन प्रहरी प्रशासनलाई पठाएर दमन उल्टै जनतालाई कुटाएर यो गर्न खोजिएको के हो यो किन यसरी मान्छे त्यत्रो कतियौँ बिगामा लागेको त्यो फार्मलाई एउटा व्यवस्थित गर्न नसकेर 6,000-7,000 गाउँलेलाई विस्थापित गर्न खोजिएको हो भने भन्नु पर्यो त्यही अनुसारले होइन भने हामी आफै जनता कुटिएर हामी रोग खाएर बाँच्न चाहिँ कति दिन बाँच्ने कसले चाहिँ हेर्ने यो विषयमा को हुनुहुन्छ हेरिदिने मान्छे कि बोल्नै नखोज्नु भएको आँखा बन्द आँखा तपाईँहरूको बन्द छ कान सुन्नुहुन्न हामीलाई मतलबै छैन भन्नुहुन्छ भने हामीले के गर्ने हामीलाई जवाब चाहियो अब यहाँलाई म धन्यवाद दिन चाहन्छु यहाँलाई थाहा छ हामी
पटक पटक यो विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो कार्यक्रमले नियमित रूपमा यो कार्यक्रमलाई यो विषयलाई उठाइरहेको छ र हामी उद्योगसम्म पुगेका छौँ र यहाँलाई थाहा छ, विशेष गरेर सिडिओले पनि पूर्ण साथ र सहयोग दिन्छु भन्नुभएको छ। यो रिमाइन्डर आजको तपाईँको यो स्काइप कन्भर्सेसन र हामी अझै पनि यसमा निरन्तर फलोअप गरि नै रहनेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु आजको अर्को विषय। गएको अङ्कमा हामीले गोर्खाकी अमृता ढकालको 31 लाख रुपियाँ ठगेर जापान पुगेका कास्की पुरानचौरका गोविन्द प्रसाद तिवारीका बारेमा देखायौँ। उक्त कार्यक्रम हेरेपछि धेरैले अमृतालाई सहानुभूति दिएका छन् भने हाम्रा धेरै दर्शकहरूले तिवारी जापानको कुन ठाउँमा छन् भनी हामीलाई म्यासेज गरेका छन्। यति मात्र होइन, तिवारीले ठगेका अन्य धेरैको लस्कर पनि आज हाम्रो कार्यक्रम हाम्रो कार्यालयमा लागेको छ। हेर्नुहोस् यो फलोअप। गोर्खाकी अमृता ढकालको 31 लाख ठग्ने डाक्टर ऋषि त्रिपाठी भनेर आफूलाई चिनाउने कास्की पुरनचौर तिनका गोविन्द प्रसाद तिवारीले ठगेका अन्य व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा आएका छन्। अमृतालाई ठगेको बारे रिपोर्टिङ गरेपछि त्रिपाठीले ठगेका धेरै व्यक्तिहरू हाम्रो कार्यालयमा आएका छन्। थमेलमै ट्राभल एन्ड टुर चलाउँदै आएका जीवन पाण्डेको पनि त्रिपाठीले 4,50,000 रुपियाँ ठगेका रहेछन्। परिवारसहित पटक पटक जापान आउने जाने टिकट काटेका त्रिपाठीले पाण्डेको पैसा ठगेका हुन्। 4,50,000 जति छ, मैले एक्ज्याक्ट नभन्नु पर्छ, 4,50,000 गयो एमाउन्टले मलाई ड्युज मागेको छ, तिर्नुपर्ने छ र उसले त्यो पैसा चाहिँ तिर्छु भनेर विभिन्न माध्यमबाट मसित कन्ट्याक्टमा चाहिँ 6-7 महिना रह्यो। त्यसपछि चाहिँ कन्ट्याक्टमा रहेर त्यो मेरो 2 वर्ष अगाडिको कुरा हो। त्यसपछि पछाडि अर्पित पछाडि उहाँलाई ठगेको रहेछ। यस्तै त्रिपाठीले जापान लैजान्छु भनी ठगेका गोर्खाका देवी प्रसाद ढकाल र रविन दाहाल पनि हाम्रो कार्यालयमा आए। त्रिपाठीले देवी प्रसादको 6,25,000 र रविन दाहालको 5 लाख रुपियाँ ठगेका रहेछन्। राम्रै मान्छे होला, डक्टर जस्तो मान्छेले हामीहरू चाहिँ साधारण मजदुरीमा जाने मान्छेलाई केही पनि नगर्ला भन्ने हामी पोजिटिभमा भयौँ। तिम्रो काम भइसक्यो होइन, पैसा अब काम भएर भिसाहरू तिम्रो कम नाम कम भइसकेपछि तिमी पैसा दिँदैन भने तिमी फ्रीमा बनायो यताउता कुराहरू विभिन्न लोभहरू देखायो क्या। तिम्रो सब कम भन्दा पनि तिमीहरू पैसा दिँदैन भने कि हाम्रो मान्छे इज्जत हुँदैन, उसले यसरी भनेको छ क्या भनेर अनि पछि त्यस्तै भन्दा भन्दै अनि हामी पैसा हालेको छ। यस्तै त्रिपाठीले झापाकी सुमी राईको पनि 25 लाख ठगेका रहेछन्। श्रीमान श्रीमती दुवैलाई जापान लैजान्छु भने 25 लाख ठगेपछि राई हाम्रो टेलिफोन सम्पर्कमा आइन्। गोविन्द प्रसाद तिवारीले डाक्टर त्रिपाठी भनेर मलाई पनि ठगेको छ होइन, तर अब अहिले बस्ने स्थिति छैन होइन, अब मेरो घरमा अब ऋणले त्यतिकै अब सबैले मलाई ऋणले च्यापेर पुरा अब सहकारीदेखि लिएर ब्याङ्कले मलाई घरमा बस्ने स्थिति बनाएको छैन। मेरो अहिले कति भन्नुपर्दा मेरो आफ्नो पसल थियो, त्यो पसलभरि पनि अहिले छैन होइन। त्रिपाठीले अमृता ढकाल भन्दा पहिले राईलाई ठगेका रहेछन्। राईले प्रहरीमा उजुरी दिए पनि त्रिपाठी नसमातिएपछि अन्य व्यक्तिहरू ठगिएका हुन्। आफू ठगिएपछि त्रिपाठीलाई समात्न निकै प्रयास गरेकी अमृता अहिले भने आफ्नो पैसा उठ्नेमा झिनो आस पलाएको बताउँछिन्। अमृताको कथा सिधा कुरा जनतासँगमा प्रसारण भएपछि उनलाई धेरै आफन्तहरूले सहानुभूति दिइरहेका छन्। मैले जुन दिनमा यहाँ आएर मैले एक दिनमा देखेको यो परिणामले चाहिँ मलाई अलिकति झिनो आश पलाएको छ। आश लागेको छ मलाई, झिनो आश लागेको छ। मेरो पैसा मात्र उठ्छ भन्ने आश होइन, जबकि अब उसको फेस र उसको मुहार देख्ने जति ठगिएका छन् ठगिए, अब अरू म जस्तो दिदीबहिनीहरू र दाजुभाइहरू बिजनेसम्यानहरू अरू नठगिउन्। त्रिपाठीले ठगिएका अन्य धेरै व्यक्तिहरू आफू काठमाडौँ बाहिर भएको भन्दै हामीलाई टेलिफोन गरिरहेका छन्। यस्तै जापानमा रहेका हाम्रा धेरै दर्शकहरूले त्रिपाठी बस्ने घर समेत पत्ता लगाइसकेका छन्। दर्शक महानुभावहरू, देशमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई लुटेर विदेशको सुख सयलमा आनन्दले बस्न हामी दिन सक्दैनौँ। हामी निरन्तर रूपमा त्यस्ता व्यक्तिहरूको पर्दाफाश गरिरहन्छौँ। कतिपय मानिसहरू हामीलाई विभिन्न मुद्दाहरूमा कसरी लगाउन सकिन्छ भनेर प्रपञ्चहरू पनि रचिरहनु भएको छ। त्यस्ता प्रयासहरू नगर्नु भए हुन्छ। हामीलाई स्पष्टीकरण सोध्ने केही प्रयासहरू पनि भएका छन्। त्यस्ता स्पष्टीकरणमा हामी उपस्थित पनि हुन चाहँदैनौँ। जब हामीलाई थाहा छ कसरी ठगेका छन् मानिसहरूले, प्रमाणसहित हामीले प्रस्तुत गरेका विषयमा हामी बेकारमा समय नष्ट पनि गर्दैनौँ। नेपालमा भएका दिदीबहिनी दाजुभाइहरूलाई ठगेर तपाईँ विदेशमा समुद्रको किनारमा चस्मा ढल्काएर हाफ प्यान्ट लगाएर मजाले मोज गर्न पाउनुहुन्न। ठगेको पैसा फिर्ता गर्ने सुरुवात गर्नुहोस्, त्यो सबभन्दा राम्रो कदम र तपाईँका लागि ठुलो विकल्प हुनेछ। विदेशमा भएका नेपाली सङ्घ संस्थाहरू नेपाल र नेपालीको हितका लागि भनेर खोल्नु भएको छ।
दसैँ तिहार नयाँ वर्षमा कार्यक्रम गरेर फुर्सद पाउनु भएको छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्ने यस्ता मानिसहरूलाई खोजी गरेर पठाइदिने व्यवस्था गर्न लाग्नु न म विनम्र अनुरोध गर्न चाहन्छु। र यतिखेर टेलिफोन लाइनमा आउनुहुने स्त्री नारी कोइरालालाई म स्वागत गर्न चाहन्छु। कोइरालाजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर हजुर नमस्कार। हजुर तपाईँको नाम स्त्री नारी कोइराला भन्नुभयो है तपाईँ, यो मलाई बडा राम्रो लाग्यो। असाध्यै तपाईँको बुवा आमाले राखिदिएको नाम कि तपाईँले परिवर्तन गर्नुभएको नाम? होइन सर, मलाई पति छ नि, म बिरामी भए अनि म चाहिँ विश्वासी हो, ए हजुर यसमा विश्वास गर्छु, ए हजुर खुसी लाग्यो। ए नाम असाध्यै युनिक, राम्रो लागेर मैले यो प्रसङ्ग उठाएँ। आफ्नो सिधा कुरा राख्नु होला। सर मैले जुन हजुरले जुन वास्तविक भर्ना कार्यक्रम देख्नु भएको छ होइन हजुर, मलाई सबै खुसी लाग्छ, सबै मनपर्छ। तपाईँको साथी पुरुष छ नि हजुर, यो देशमा अरू पनि धेरै छन् होइन हजुर, तपाईँको जुन हिक्मत साथको लागि म परमेश्वरको एकदम प्रार्थना गर्छु, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद, तपाईँको टिम सबैलाई धन्यवाद। हस् थ्याङ्क यू। अनि आफ्नो हजुर अब तपाईँको समस्या जिज्ञासा राख्नु। तपाईँलाई म्यासेज साथी जुन एउटा के देखाउनु भने एउटा लोनी भन्ने मान्छे चाहिँ मलाई म्यासेज चाहिँ पठायो भन्नुभयो, तपाईँले एउटा कलोनीको घर देखाउनु भएको थियो होइन हजुर हजुर, हजुरको जुन काम चाहिँ के भने ऐना जस्तो सामान्य वास्तविक घटना तपाईँले देखाइदिनु भएको हो होइन हजुर, तपाईँले न्यायमा न्याय गर्छु आफूमा जाने किनभने हजुरको त्यो काम होइन हजुर, त्यस कारण जुन मान्छेले जुन एउटा सरकारको उत्तरमा बस्नु भएको व्यक्ति हुनुहुन्छ हजुर, जुन ती व्यक्तिहरूले चाहिँ जुन त्यस्तो अब धानस दिने यो हामी अविश्वास छ त्यस्तो गर्छ यस्तो गर्ने गर्दैन कुनै व्यक्तिहरूले नै नभनिदिनु भएको होस् किनभनेदेखि हजुर न्याय गर्ने काम चाहिँ यो चर्चित न्युजको मान्छेको होइन, वास्तविक घटना देखाइदिने काम हो हजुर, जुन व्यक्तिहरूले सुनिरहनु भएको छ उहाँहरूको म तपाईँको कमजोरी बिन्ती गर्छु, भाँस दिने पोस्ट गर्ने नराम्रो कुरा गरिदिने त्यस्तो नगर्ने, किनभने आफ्नो गल्ती चाहिँ सिधै आएर गरौँ, मेरो यस्तो उसको तपाईँले किन छलफल गराइदिनु भएको छ होइन हजुर, छलफलको माध्यममा त्यो पनि त्यस्तो चाहिँ गरेर मान्छेलाई छ नि एउटा टेन्सन दिने नर्भस गराउने त्यस्तो काम चाहिँ कोही व्यक्तिले पनि नगरिदिउँ। म उहाँहरूलाई जुन मान्छेलाई नराम्रो लगाइरह होला होइन कुनै कुनै गल्ती भएको मान्छेलाई ती मान्छेहरू पनि एकचोटि सोच्ने सम्झने उहाँ शक्ति परमेश्वरले दिउन् भनेर भन्छु। हस् धन्यवाद, धन्यवाद तपाईँले जुन कन्सर्न राख्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर हामी त्यस्तो कार्यक्रम बनाउन चाहिरहेका छैनौँ जुन कार्यक्रमले ठाउँ ठाउँमा भएका समस्याहरूलाई दिनभरि जम्मा गर्दछ अनि बेलुका यहाँ यस्तो समस्या छ सम्बन्धित निकायले ध्यान दियोस् भनेर ती रिपोर्टहरू मात्र बजाएर चुप्प लाग्ने कार्यक्रम बनाइरहेका छैनौँ। एकजना मानिसले एउटा टेलिभिजनले एउटा कार्यक्रमले अथवा एक हुल एउटा जमातले प्रयास गर्दा पनि धेरै चिज हुनसक्छ भन्ने कुराको उदाहरण हाम्रो देशमा देखिसकेको हुनाले हामी पनि त्यस्तै प्रयासहरू गरिरहेका छौँ। हाम्रो प्रयासले केही मानिसहरूले राहत पाउन सक्यो भने, हाम्रो प्रयासले सुशासनमा एउटा खुड्किला जोड्न सक्यो भने, हाम्रो प्रयासले हाम्रो इमान्दार प्रयासले केही आँखाहरूको आँसु पुछ्न सकियो भने यो कार्यक्रम त्यति नै मात्र त्यसैलाई नै आफ्नो सफलता मान्न सक्दछ। हामी हाम्रो प्रयास गरिरहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेलाई बेला भएको छ ब्रेकको, ब्रेकपछि अन्य विषयहरू लिएर आउनेछौँ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। तपाईँका विभिन्न समस्याहरूको लाइभ समाधान गर्ने प्रयास स्वरूपको यो कार्यक्रमलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। तपाईँको साथ, सल्लाह, हौसला र प्रेरणाले हामी धेरै विषयको गहिराईसम्म जान सकेका हौँ। यो निरन्तरता हामी तपाईँबाट चाहन्छौँ र हामी त्यसै किसिमको निरन्तरताको प्रतिबद्धता पनि तपाईँ दर्शकहरूलाई गर्न चाहन्छौँ। विशेष गरेर हाम्रा वरपर रहेका, यो समाजमा रहेका विभिन्न खराब प्रवृत्ति र मानिसहरूबाट पीडित शोषित मानिसहरूको एउटा गुनासो गर्ने स्थलको रूपमा र समाधान गर्ने प्लेटफर्मको रूपमा प्रस्तुत भएको यो कार्यक्रममा तपाईँ पनि आफ्नो सहभागिता जनाउनको लागि हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660011424 लाइभ फोन गर्न सक्नुहुनेछ अनि स्काइप आइडी सिधा कुरा जनतासँग 24 मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। अब आजको अर्को विषय, नेपालको अर्थतन्त्रको एक प्रमुख कडी हो रेमिटेन्स। धेरै नेपाली विदेशमा रोजगारी गरेर देशमा पैसा पठाइरहेका छन्। वर्षौँ विदेशमा बसेर नेपाल फर्कदा विमानस्थलमा आफ्ना आफन्तसँगको भेटको आफ्नै महत्त्व र मजा हुन्छ। तर संखुवा सभाको एक वृद्ध दम्पति 7 महिनादेखि आफ्नो छोराछोरी आफ्नो छोराको मुख हेर्न पर्खिरहेका छन् अनि दुर्भाग्य यहाँ के छ भने यी वृद्ध वृद्धाको छोराको मृत्यु विदेशमा भइसकेको छ।
सब कहिले आउँछ भने विमानस्थलको बाटो हेरिरहेका छन्। रोजगारीका लागि साउदी अरब पुगेको छोराको दुर्घटनामा मृत्यु भएको सात महिना पुग्दा पनि सब नेपाल आएको छैन। छोरालाई विदेश पठाउने म्यानपावर सरकारवाला निकायहरू धाउँदा धाउँदा थाकेपछि उनीहरू हामी कहाँ आइपुगे? आउनुहोस् यो रिपोर्ट हेरौँ। उनी कर्णबहादुर भट्टराई र उनकी श्रीमती माया भट्टराई छोराछोरीको कमाई खाएर ढुक्कसँग बस्ने उमेरको वृद्ध दम्पति आफ्नो मृत छोराको सब कुरेर विगत सात महिनादेखि काठमाडौँका विभिन्न कार्यालयहरूमा धाइरहेका छन्। पैसा कमाउने ठूलो सपना बोकेर सङ्खुवा सभाको पाथिफराका अनिस भट्टराई 2072 माघ महिनामा 80,000 तिरेर साउदी अरेबिया पुगे। एक वर्ष पुग्ने लाग्दा घर फर्किने दिन गनेर बसेका उनका परिवारमा 2073 कार्तिक 27 गते निकै अशुभ समाचार आयो। डेराबाट काममा जाने क्रममा उनको सवारी दुर्घटनामा निधन भएको खबर परिवारले पाएपछि पैतला मुनिको जमिन नै रहेन उनीहरू। सङ्खुवा सभाको दुर्गम गाउँमा काजक्रिया सकाएर उनका बाबुआमा छोराको सब बुझ्न काठमाडौँ आएका थिए। छोरो बितेको 12 दिनका दिन हिँडेका, म चाहिँ तराईमा बस्ने अलिक दिन, अनि ऊ चाहिँ आउनु भएको, अनि फेरि अब आउने भनेर अनि आयो, अनि फेरि यहाँ आउँदा लु अब अलिपछि अब त्यो तारिकमा मात्रै भनौँ, अनि पोखरातिर गएँ म, अनि बुवा चाहिँ फेरि मलाई पुऱ्याएर आउनुभयो यहाँ, त्यहाँदेखि फेरि यति तारिक हिजो 4 तारिकसम्म चाहिँ यति तारिकमा ल्याइदिने भन्थ्यो, 4 तारिकदेखि चाहिँ छैन केही भन्दैन। चक्रपथमा रहेको 3 जुलाई इम्प्लिमेन्ट सर्भिसबाट साउदी अरेबिया पुगेका उनको शव अहिले कहाँ कुन अवस्थामा छ? साउदी अरेबियामा एउटै कम्पनीमा कार्यरत उनका दाजु समेतलाई थाहा छैन। यी वृद्ध दम्पतिलाई छोराको शव झिकाउन के कहाँ कुन प्रक्रिया गर्नुपर्छ भन्ने समेत थाहा छैन। मेनपावरसँग कुरा गर्दा प्रोसेस हुँदैछ आउँछ भन्ने 6 महिनादेखिकै तयारी जवाब पाइरहेका छन्। काठमाडौँमा आफन्त कहाँ बसेका उनीहरू अब कहिले मृत छोराको शव आउने हो छटपटाई छटपटाई पर्खिएर बस्न बाध्य छन्। दर्शक महानुभावहरू, यो उमेरमा यसरी आँसुमा डुब्नु आफैमा एउटा दुर्भाग्यको विषय हो। विशेष गरेर हामीकोमा एउटा भनाइ छ, अलिकति हुर्के बढेपछि छोराछोरीले पाल्लान् भन्ने अवस्थामा विदेशमा कर्म गर्न गएका छोराछोरीको मृत्यु हुन्छ र लास्टसम्म पनि यत्रो समयसम्म हेर्न नपाउँदा ती बाबुआमालाई के बित्छ हामी टेलिभिजन हेरेर अनुमान लगाउन सक्दैनौँ। यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त यस 3 जुरे इम्प्लोइमेन्टका सञ्चालक कविन्द्र थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कविन्द्रजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। तपाईँले यो विषयमा थाहा पाउनु भएको छ, तपाईँको यो इम्प्लोइमेन्ट एजेन्सीबाट गएका मानिसको मृत्यु भएको छ, 7 महिना भइसक्यो, परिवारले लास्टसम्म हेर्न पाएको छैन, के प्रयास गरिरहनु भएको छ, के भइरहेको छ? सर्वप्रथम त यो दुःखद घटनाप्रति संवेदना अथवा दुःख प्रकट गर्दछु हजुर। र बार बार हामी कम्पनीको तर्फबाट हामीले गर्ने प्रयास गरिरहेकै छौँ, जस्तो त्यहाँ जेतामा रहेको नेपाल एम्बेसीलाई मैले गरिरहेको छु। अब लिगल्ली हामीले हजुरको श्रम स्वीकृति अथवा सबै पेपर कागजात मिलाएर पठाएका हौँ र त्यो कम्पनी एउटा अलजुदै भन्ने कम्पनीमा पठाएका हौँ। दुई दाजुभाइ मध्येमा उहाँहरू रोड क्रस गर्ने कुरामा एकजना दुःखद किसिमले गाडी लागेर मृत्यु भइरहेको छ र त्यो लास झिकाउने सम्बन्धमा हामीले पटक पटक कम्पनीलाई र नेपाल एम्बेसीलाई गुहारिरहेको अवस्था छ। हामीले दिनानुदिन आज पनि सम्पर्क भएको थियो र साउदीको रुल अनुसार जस्तो सामान्य घटना भएको 2-3 महिना 4 महिनामा आइरहेको हामीले अरू कम्पनीहरूबाट अथवा अरू घटनाबाट थाहा पाएको छ। यो एक्सिडेन्ट भएकोले गर्दा त्यहाँको प्रक्रिया अलिकति लामो भइरहेको अथवा 7-8 महिना 9 महिना 10 महिनासम्म पनि लागिरहेको अरू अरू ठाउँबाट, मेरो कम्पनीबाट त फर्स्ट घटना हो यो। होइन, अब एउटा कुरा, हुन त तपाईँले यो कुराकानीको सुरुवातमा समवेदना प्रकट गर्नुभयो, समवेदनाहरू शब्दहरूमा प्रकट गर्नुभन्दा पनि व्यवहारमा प्रकट गर्न किन पनि जरुरी छ भने परिवार अन्यलमा छ, परिवारसँगको कम्युनिकेसनलाई फ्रिक्वेन्टली राख्न सकिएको छैन, विदेशमा पठाउने तपाईँ संस्थाको जिम्मेवारी हो नि त्यो परिवारलाई ढुक्क गराउनु पर्यो, खोजीलाई तीव्रता दिनु पर्यो, त्यो तपाईँको जिम्मेवारी हो नि।
मैले बराबर बराबर तीव्रता दिइरहेको अवस्था छ। कसरी हुन्छ? रुए रुदै कराउँदै बुढा बाबुआमाहरू यहाँसम्म आइपुगेका छन्, बाटो केही नदेखेर तपाईँले त्यो ढुक्क त्यो विश्वास दिलाउन सक्नु भएको भए रुदै कराउँदै यो उमेरमा टेलिभिजनको ढोका ढोका चाहनु पर्थ्यो होला। सात आठ महिना भइसक्यो मान्छेको, त्यहीँ भएका उनका दाईलाई पनि थाहा छैन, कस्तो प्रयास हो यो? दाईसँग आज पनि कुरा भएको थियो, नेपाल एम्बेसी आज कम्पनीमा आउनुभएको थियो त्यहाँबाट, र अब हामीलाई पनि पटक पटक कम्पनीले अब कागजातहरू पुरा भइसकेको अवस्था छैन, पुलिस रिपोर्ट बनिसकेको अवस्था छैन भनेर जानकारी दिएको छ। हामीले पनि कम्पनीलाई र नेपाल एम्बेसीलाई हारगुहार गर्ने भन्दा अरू प्रयास गर्न सकिरहेको अवस्था छैन। उहाँहरू उहाँको बाबा बाबा मम्मी मेरो अफिसमा पनि बराबर आउनु भएको छ, सम्झाएर मैले पठाइरहेको छु र सक्दो चाँडो झिकाउने प्रयास गरेका छौँ। र आजको लेटेस्ट घटना अनुसार अब यो आउने हजुरको मेको 3 तारिकको टिकट कन्फर्म गर्ने कम्पनीको मान्छे त्यहाँ कपिल आएर सम्पर्क भएर नेपाल एम्बेसीसँग पनि सम्पर्क भएर 3 तारिकको फेरि अपेक्षा दिएको छ नेपाल। लास्ट कहाँ छ त थाहा छ नि? त्यो लास्ट त त्यहाँ गुरुल अनुसार हस्पिटलमा हुन्छ, त्यो कम्पनी अथवा पुलिसको जिम्मामा हस्पिटलमा राखिएको अवस्था हुन्छ। तर त्यसलाई सबै पेपर क्राइटेरिया पुरा गरेर पठाउनलाई टाइम लागिरहेको हो भनेर यस्तो जानकारी हामीलाई पटक पटक आएको छ। कम्पनीले त्यति धेरै रेस्पोन्स गरेको छैन आजको लेटेस्ट अवस्था अनुसार। अब पनि कम्पनीले नपठाए नेपाल एम्बेसी मार्फत पुलिस रिपोर्ट गरेर पुलिसले तुरुन्तै कम्पनी बन्द गराउने अथवा त्यो डेडबडीलाई कसरी हुन्छ नेपाल पठाउने एक्सन लिने अवस्थामा कुरा भइरहेको छ। त्यो कम्पनी यदि लामो समयसम्म रेस्पोन्स नगर्ने त्यो कम्पनीलाई राम्रो कम्पनी मान्न सकिन्छ? अब राम्रो भन्दा पनि हामीलाई अब कस्तो छ भने डेड बडी टाइममा पठाइदिए धेरै अपेक्षा अथवा यो दुःख स्थिति हुने थिएन। हजुर, अब राम्रो त कसरी भने हामीलाई टाइममा पठाइदिएको भए राम्रो हुन्थ्यो। पटक पटक प्रयास गरिरहेको अवस्था छ, अब साह्रै मलाई लाग्छ धेरै दिन त्यस्तो नलाग्ला। हस्, अलिकति तपाईँलाई तदारुकताका साथ गरिदिनु न अनुरोध गर्न चाहन्छु। अरूको परिवारमा यस्ता घटनाहरू बित्दाखेरि के हुन्छ भन्ने कुरा बुझ्नका लागि आफ्नै परिवारमा त्यस्ता घटना घट्नु पर्दैन, मानवीय संवेदना हुने मानिसलाई पक्कै पनि छुन्छ। र तपाईँहरू सबैलाई र अन्य सरकारवालाहरूलाई छोस् यस्ता घटनाहरूले, विशेष गरेर दूतावासले अझ बढी तदारुकता देखाओस्। त्यो एउटा बढी त्यो एउटा लास छैन, कसैको छोरो हो त्यो मरेको छ। कृपया ल्याउने तदारुकतामा जोड दिनुहोस्, परिवारमा धेरै दुःख बितेको छ, लासलाई हेर्न पाउनुपर्छ, छिटो गर्न अनुरोध गर्दछौँ। राम बुढा थोकीजी यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, म स्वागत गर्छु। रामजी नमस्कार, स्वागत छ तपाईँलाई। नमस्कार, सर्वप्रथम त न्युज 24 टेलिभिजनबाट जुन एउटा विकृति विसङ्गति छ समाजको त्यसलाई तोड्न र एउटा पर्दाफास गर्नको लागि तपाईँहरूले प्रयत्न गर्नुभएको छ, यसमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो तारिफका लागि, यति मिठा शब्दहरू खर्च गर्नुभयो। अब आफ्नो सिधा कुरा भन्नुहोस्। म चाहिँ सर्वोच्चले शुद्ध पक्राउ गर्नको लागि निर्देशन दिइसकेका बालकृष्ण ढुङ्गेल जस्ता एउटा आयुक्त व्यक्तिहरूलाई अहिलेसम्म पनि पक्राउ हुन सकिरहेको छैन। यसमा चाहिँ पुलिस प्रशासनका साथीहरूमा पनि कमी कमजोरी हो कि अथवा यो सम्बन्धित मान्छेहरूले पनि यो आफ्नो मान्छे हो यसलाई जोगाउनु पर्छ भन्ने हिसाबले जोगाउन लाग्नु भएको हो कि के हो? यस्ता व्यक्ति चाहिँ अहिलेसम्म पनि पक्राउ हुन सक्नु भएको छैन। यसको बारेमा चाहिँ म पुलिस प्रशासनका साथीहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु सर्वप्रथम त। हजुर, अनि यसो चाहिँ यो के हो, सानो व्यक्तिहरूले गरेको चाहिँ गल्ती हुने, ठुलो व्यक्तिले गरेको चाहिँ गल्ती नहुने हो कि भन्ने चाहिँ एउटा जनस्वास्थ्य पनि उत्रेको छ। सर्वप्रथम चाहिँ मेरो एउटा भनाइ चाहिँ यिनै व्यक्त गर्न चाहन्छु। हजुर, कुराकानी गर्दा गर्दै तपाईँसँगको टेलिफोन काटियो, तर यहाँलाई थाहा छ हामीले हाम्रो कार्यक्रम मार्फत प्रहरी प्रशासनसँग पनि कुराकानी गरेका छौँ, स्वयं बालकृष्ण ढुङ्गेललाई पनि आफ्नो कुराहरू राख्ने अवसर पनि दिएका छौँ, हामीले कुराकानी गरेका छौँ र हामीले भनेका पनि छौँ विभिन्न माध्यमबाट विभिन्न तरिकाले, र आशा गर्दछौँ फेरि सर्वोच्च अदालतले पक्राउ पुर्जी दिएको छ, हेरौँ अगाडि हामी हेर्न सक्छौँ। हामी त्योभन्दा धेरै भन्न सक्ने अवस्थामा यतिखेर छैनौँ, तर तपाईँको जिज्ञासाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आजको अर्को विषय, धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सूचना शाखामा कार्यरत कर्मचारी सुजेन्द्र तामाङ कार्यालयको समयमा राजनीति गर्छन् भनी हामीले यसअघिका कार्यक्रमहरूमा धेरै पटक देखायौँ। तामाङलाई अख्तियारले पनि कारवाही गर्न नसकेको भनी कार्यालय प्रमुखहरूले हार खाएपछि हामीले स्वास्थ्य मन्त्री गगन थापाको ध्यान आकर्षण गरायौँ। सुजेन्द्र तामाङलाई किन कारवाही नगरेको भनी मन्त्री थापालाई सयौँको सङ्ख्यामा इमेल गरेपछि मन्त्री थापाले प्रतिष्ठानको भाइस चान्सलर राजकुमार रौनियारलाई मन्त्रालय बोलाएको जानकारी हामीलाई प्राप्त भएको छ। आउनुहोस् हेरौँ यो विषयको यो फलोअप।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सूचना शाखामा कार्यरत कर्मचारी सुजेन्द्र तामाङ कार्यालयमै नगई खुलेआम सक्रिय राजनीति गर्दै आएको सम्बन्धी हामीले निरन्तर रिपोर्टहरू प्रसारण गर्यौं। हामीले तामाङ राजनीतिमा लागेको र कार्यालय समयमा काम नगरेको सप्रमाण प्रसारण गर्यौं र कारवाहीका लागि प्रतिष्ठानका उपकुलपति राजकुमार रौनियारसँग बारम्बार कुरा गरिरहँदा पनि उनले आलटाल गरेपछि हामीले लाइभ कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाको ध्यान आकर्षण गराएका थियौं। हामीले थापाको अनुमतिपछि उनको इमेल आईडी लाइभ कार्यक्रममा दियौं। सुजेन्द्र तामाङलाई किन कारवाही नगरेको भनी थापालाई सयौंको संख्यामा इमेल आएपछि उनले यस विषयमा चासो देखाएका छन्। थापाले तामाङका विषयमा छानबिनका लागि प्रतिष्ठानका उपकुलपति राजकुमार रौनियारलाई काठमाडौँ बोलाएका छन्। मेरो मन्त्रालयमा पनि बसेर दुई तिन चरण कुरा गरिसक्यो। यस्तो तपाईँले एकजना मान्छेको कुरा उठाउनु भयो, राम्रै भयो, तर यस्तो थुप्रै अरू पनि मान्छेहरू छ भन्ने कुरा आएपछि एउटा ब्ल्याङ्केट पोलिसी डिसिसनै गर्नुपर्छ होला भनेर एक दुई चरण छलफल भएपछि त्यसपछि धरानको भिसीलाई पनि बोलाउँ भनेर उहाँलाई काठमाडौँ बोलाएको छौँ। उहाँले दुई तिन दिन भ्याइदिन भने शुक्रबार मात्र आउँछु भनेर उहाँ आउँदै हुनुहुन्छ होइन। उनले एक हप्तामा यसको छानबिन सकिने र विस्तृत रूपमा जानकारी गराउने बताएका छन्। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छ हाम्रो कार्यक्रमको विशेषता नै तपाईँले मान्नुभएको यही हो कि हामी विषयहरूमा फलोअप गर्दछौँ। समाचार बनाएर न्युजहरू बनाएर फालिदिनु मात्र हाम्रो कर्तव्य होइन भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। सकेसम्म त्यसको गहिराईसम्म पुगेर त्यसलाई फलोअप गरेर निर्णयमा पुर्याउने बेलासम्ममा हामी तपाईँको साथ चाहन्छौँ। तपाईँले यसरी नै हामीलाई मन पराउनु भएको छ। अब जाँदा जाँदा एउटा जानकारी, न्युज 24 टेलिभिजन वैशाख 8 गतिदेखि 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गर्दैछ। अब केही घन्टापछि यो अवसरमा हामी हाम्रो अबको नयाँ श्रृङ्खलाहरू नयाँ वर्षमा नै लिएर आउनेछौँ, अथवा नयाँ हाम्रो नयाँ एनिभर्सरी पछिको श्रृङ्खलाहरूको साथमा आउनेछौँ। यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, हामी नयाँ वर्षमा हाम्रा लागि अर्को एउटा पाइला अर्को एउटा खुड्किलामा प्रवेश गरेका छौँ। यसरी न्युज 24 टेलिभिजनलाई जति माया उत्साह माया सरसल्लाह हौसला तपाईँले प्रदान गर्दै आउनुभएको छ, हाम्रो आगामी वर्षहरूमा पनि त्यही आशा गर्दै आजको लागि कार्यक्रमबाट विदा लिने बेला भइसकेको छ। हामी फेरि तपाईँहरू समक्ष शनिबार राति 8:45 बजे उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि दशौँला जोडेर नमस्ते र बिलामी छानेको।